भनेपछि यहाँ के भयो भनेपछि यो चाहिँ यो मास चाहिँ एम नट छ, इनिसियल मास अफ कति छ रकेटको एम नट छ, इनिसियल मास अफ रकेट एम नट, इन्क्लुडिङ के हो तिम्रो इन्क्लुडिङ सेल र फ्युल हो। इज फायर भर्टिकल एट टाइम टी इक्वल टु 0, कुनै पनि टाइम टी इक्वल टु 0 मा चाहिँ यो रकेटलाई चाहिँ फायर गरेको छ। द फ्युल चाहिँ कन्ज्युम हुन्छ नि त रकेटमा हैन, फ्युल चाहिँ बर्न हुन्छ। फ्युल इज बिङ कन्ज्युम टु द कन्स्ट्यान्ट रेट अफ क्यू इज इक्वल टु डीएम बाइ डीटी। यो भन्ने कन्स्ट्यान्टमा चाहिँ फ्युल कन्ज्युम भइरहेको छ भने फ्युल चाहिँ कन्ज्युम भइरहेको छ भने अब चाहिँ and is expelled at a constant speed of u relative to the rocket हो है, constant speed of u relative to the rocket हो भने जो कन्ज्युम भएको त बर्न भएको फ्युल त बाहिर एक्सपेल हुन्छ नि बाहिर है, त्यो भनेको कति स्पिडमा चाहिँ एक्सपेल भएको छ u स्पिडमा है, तर यो स्पिड चाहिँ के हो रिलेटिभ टु द रकेट हो, रकेटको रिलेसनमा हो। अब ड्राइभिङ एक्सप्रेसन अफ द माइन्ड अफ द भेलोसिटी अफ द रकेट एट टाइम टी, कुनै पनि समय टीमा चाहिँ यसको भेलोसिटी कति हुन्छ डिराइभ गर भन्दा भयो। यसको लागि चाहिँ कुनै पनि टाइममा हेरेर मास कति छ त्यो कुरा निकालौँ के, जस्तै चाहिँ हेरौँ त एट टाइम टी लेख्दा हुन्छ है, एट टाइम टी द मास rocket cell and remaining fuel इज मास भनेको एम इज इक्वल टु के हुन्छ तिम्रो एम नट माइनस क्युटी भनेको कुनै पनि टाइम टीसम्म त यहाँनिर चाहिँ तिम्रो क्युटी जस्तै क्यु भनेको चाहिँ तिम्रो कन्स्ट्यान्ट रेट अफ लस अफ मास हो, क्यु इन्टु टी भनेको तिम्रो टाइम टीमा त क्यु इन्टु टी भन्ने मास त यसले चाहिँ के भइसक्यो लस भइसकेको छ हो। त्यस कारणले गर्दा चाहिँ त्यहाँ मास रिमेनिङ भनेको एम इज इक्वल टु एम नट माइनस क्युटी हुन्छ। एन्ड द भेलोसिटी चाहिँ के छ, भेलोसिटी चाहिँ हामी भी चाहिँ हामीले इज्युम गरेका छौँ है, एन भेलोसिटी पी भी हो, हामी एन भेलोसिटी इज भी, हामी भेलोसिटी चाहिँ भी इज्युम गरेका छौँ, माथि भर्टिकली अपरेट गरेको भेलोसिटी भी मुभ इज्युम गरेका छौँ है। अब चाहिँ हामीले चाहिँ सानो इन्टरभल टाइम डेल्टा टी भन्ने सपोज गरौँ, लेखौँ है, यो लेख्नुपर्छ है। ड्युरिङ द टाइम इन्टरभल डेल्टा टी, ड्युरिङ द टाइम इन्टरभल डेल्टा टी, कुनै सानो समय डेल्टा टीमा चाहिँ अब मास अफ फ्युल, अब यो चाहिँ लस हुन्छ नि त थोरै समयमा पनि फ्युल डेल्टा एम कति हुन्छ क्यु टाइम्स डेल्टा टी भनेको लस हुन्छ मास। अब लस नि मास भनेको पनि रेट कन्स्ट्यान्ट छ, क्यु छ भने क्यु इन्टु डेल्टा टी चाहिँ मास लस हुने भयो। इज एक्सपेल्ड विथ भेलोसिटी, क्यु इज एक्सपेल्ड लेखौँ यो एक्सपेल्ड विथ भेलोसिटी उता स्पिड लेखे पनि भयो, स्पिड u relative to rocket है, rocket। Let us denote v with the absolute velocity of the expelled fuel। Absolute velocity सबै न्युमेरिकल डेरिभेसन जस्तो छ है, अब द एक्सपेल्ड फ्युल भयो। एन्ड नाउ वी एप्लाई द प्रिन्सिपल अफ इम्पल्सन मोमेन्टम, त्यही नै हो है। एन्ड देन एप्लाइङ लेख्दै फ्युल फुल स्टप लगाएर एप्लाइङ लेख्दा भयो, एप्लाइङ प्रिन्सिपल अफ इम्पल्स मोमेन्टम। मैले फेरि भन्ने है, यो लेख्दै गर्दा भनेको कुराहरू के गरेको भने जस्तै यो टाइम टी भनेको हाम्रो क्वेसनले चाहिँ के भन्छ इनिसियल मास चाहिँ एम नट भन्नु दिएको छ, इनिसियल मास एम नट छ भने तिम्रो अब यो टाइम कति हो, टाइम टी इक्वल टु 0 मा चाहिँ फायर गरेको, अब कुनै पनि समय टीमा चाहिँ कति हुन्छ भेलोसिटी निकाल भनेको छ, कुनै पनि समय टीमा चाहिँ यसमा चाहिँ कति मास चाहिँ लस भइसक्यो, क्युटी मास चाहिँ लस भइसक्यो, दिस मास इज कन्ज्युम्ड होइन, क्युटी इज कन्ज्युम्ड अब यो क्युटी भन्ने मास चाहिँ कन्ज्युम भइसक्यो भनेपछि यो टाइम कुनै पनि टाइम टीमा चाहिँ कति मास छ एम भनेको एम नट माइनस क्युटी भन्ने त्यहाँ मास चाहिँ एम नट माइनस क्युटी भन्ने मास चाहिँ कति छ त्यो सिस्टममा चाहिँ त्यति बेला एम नट माइनस क्युटी भन्ने टाइम छ। अब हामीले कुनै पनि सानो यो टाइम डेल्टा टी भन्ने टाइम सपोज गरौँ, त्यो डेल्टा टी भन्ने टाइममा चाहिँ मास कति लस हुन्छ
हामीले त्यो मास लस हुनेलाई चाहिँ डेल्टा एम भनौँ। त्यो भनेको चाहिँ के हुन्छ क्यु इन्टु डेल्टा टी हुन्छ। यो मास चाहिँ फेरि यो डेल्टा टी भनेको सानो टाइममा चाहिँ लस हुन्छ। र त्यहाँ चाहिँ हामीले भनेको चाहिँ के छ भने भनेर ड्युरिङ द टाइम इन्टरभल डेल्टा मास फ्युल चाहिँ लस भयो। यो चाहिँ जुन एक्सपेल भइरहेको मास छ अहिले म फ्री यहाँ त्यो बडी डायग्राम बनाएर पनि चित्र देखाउँछु। यो एक्सपेल भइरहेको मासको चाहिँ रिलेटिभ स्पिड चाहिँ यु छ। यो रिलेटिभ स्पिड भनेको विथ रेस्पेक्ट टु के हो, विथ रेस्पेक्ट टु रकेट हो। रिलेटिभ स्पिड इज यु रिलेटिभ टु रकेट हो है। हामीलाई चाहिँ के चाहिने हो, हामीलाई चाहिँ चाहिने चाहिँ भेलोसिटी भी हो। भनेपछि हामीले चाहिँ अहिले के गरेको हाम्रो एजम्सन यहाँनिर अर्को थप के एजम्सन भयो भने हामीले चाहिँ एब्सोल्युट भेलोसिटी पनि निकाल्यो है। एब्सोल्युट भेलोसिटी चाहिँ हाम्रो अहिलेको एजम्सनमा चाहिँ भी हो। यो कति हुन्छ निकालौँला। एब्सोल्युट भेलोसिटी चाहिँ भिई हो भनेर भन्ने हामीले होइन। अब चाहिँ यसको लागि चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपलको लागि चाहिँ फेरि चित्र बनाऊ। अब त्यो खासमा त बुझ्नुपर्ने कुराहरू चाहिँ कमी छन् जस्तो देखिन्छ। तर प्रत्येक क्वेसनहरू गर्दा चाहिँ सिम्पल हामीले नयाँ नै के थ्योरी पढिरहेको छौँ कि जस्तो लाग्छ कि भनेको यो हाम्रो रकेटको एप्लिकेसनमा फरक फरक एप्लिकेसन्सहरू हुन् होइन। त्यो भएर चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ धेरै छन्। जस्तै हेर त हामीले चित्र बनाउँदा मैले सिम्पल रकेट बनाएको यो रकेटको चित्र जसरी बनाए पनि भयो, तिमीले मिलाएर बनाऊ, मैले यति मात्र बनाएँ ल। त्यो चाहिँ रकेट भयो भनेको चाहिँ रकेटको भेलोसिटी कति छ, भेलोसिटी भनेको अपर डिरेक्सनमा मुभ गरिरहेको छ यो रकेट चाहिँ है। रकेट चाहिँ अपर डिरेक्सनमा मुभ गरिरहेको एट टाइम टी है। एट टाइम टी चाहिँ यसको चाहिँ मोमेन्टम कति छ हेर त। यसको मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। यसको मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो भनेपछि यसको मास कति छ, एम नट माइनस क्युटी छ यसको मास। एम नट माइनस क्युटी छ यसको मास टाइम्स भेलोसिटी भनेको भी छ। हामीले भेलोसिटी भी मानेको छौँ है। प्लस अब यो चाहिँ यो इनिसियल मोमेन्टम भयो। अब हामीले के गर्ने हो, इम्पल्स लेख्ने हो। यहाँनिर हामीले इनिसियल मोमेन्टम लेखा माथि लेख्दा भयो इनिसियल मोमेन्टम भनेर है। इनिसियल मोमेन्टम अब इम्पल्स हेर त। इम्पल्स के हुन्छ, इम्पल्स भनेको फोर्स इन्टु के हो, फोर्स इन्टु द्याट भेरी स्लाइट स्मल एमाउन्ट अफ टाइम हो। भनेको चाहिँ हाम्रो फोर्स चाहिँ यहाँनिर तिम्रो उडिरहेको फोर्समा के अरे रकेटमा लाग्ने फोर्स भनेको त वेट मात्र हो। भनेपछि यहाँलाई लागेको फोर्स भनेको वेट हो। भनेको चाहिँ तिम्रो यो इम्पल्स भनेको चाहिँ के हुन्छ, वेट टाइम्स डेल्टा टी हुन्छ। फोर्स इन्टु डेल्टा टी हो। अब यो वेट भनेको चिज पनि फेरि के हो, मास इन्टु एमजी त हो नि वेट भनेको। मैले त्यही लेखेँ, मास भनेको एम नट माइनस क्युटी एमजी, यो भनेको वेट भयो टाइम्स डेल्टा टी यो भने के भयो, इम्पल्स भयो। अब यो तिमी एउटै लाइनमा लेख, मैले चाहिँ अलिकति तल लेख्नुपर्ने भयो यहाँनिर। अब फाइनली चाहिँ के हुन्छ भने चाहिँ हेर, फाइनली चाहिँ यो तिम्रो रकेट छ। रकेटमा थोरै केही स्मल एमाउन्ट घट्यो। यो सिम्पल यो चित्रको नोटेसनमा त तिमी जस्तो बनाउँदा पनि हुन्छ है। रकेट छ यहाँनिरबाट थोरै केही मास त भनेको त एक्सपेल भइरहेको मास छ नि यो फ्युल। एक्सपेल भइरहेको फ्युललाई चाहिँ मैले यसरी सानो एमाउन्ट यसरी चाहिँ डेल्टा एम भनेर चाहिँ माने हामीले। त्यो डेल्टा एम मास चाहिँ जति लस हुन्छ भनेर भनेको थियो नि हामीले, डेल्टा एम क्यु डेल्टा टी भनेको यो चाहिँ सानो एमाउन्ट अफ टाइम डेल्टा टी। यो डेल्टा टी टाइममा चाहिँ के हुन्छ, हामीले डेल्टा एम एमाउन्ट अफ मास चाहिँ रिलिज हुन्छ भनेर भनेको। अब यो डेल्टा एम एमाउन्ट अफ मास चाहिँ हामीले चाहिँ सिम्पल रिलेटिभ टु रकेट लिएर त भएन। रिलेटिभ टु हामीले एब्सोल्युट भेलोसिटी लिनु पऱ्यो। किन हामीले बाहिर सबैको भेलोसिटी एब्सोल्युटमा लिइरहेको छौँ, यो बाहिर फ्याँकिरहेको भेलोसिटी पनि हामीले एब्सोल्युटमा लिनुपर्छ। भनेपछि यो भनेको भेलोसिटी मैले डेल्टा एम टाइम्स भिई हो। भी भनेको एब्सोल्युट भेलोसिटी अफ द त्यो एक्सपेल्ड मास हो। र यो माथि मैले यसको चाहिँ माथि नै देखाइदिएँ। यो रकेटको चाहिँ अब मोमेन्टम कति हुन्छ त, यो केसमा चाहिँ रकेटको मोमेन्टम भनेको फेरि पनि मास इन्टु भेलोसिटी हो। मास भने कति हुन्छ हेर त, एम नट माइनस क्युटी, यो भनेको त तिम्रो पहिलाको मास हो, माइनस तिम्रो चाहिँ यो डेल्टा टी भन्ने टाइममा कति मास घटेको छ, तिम्रो चाहिँ क्यु इन्टु डेल्टा टी भन्ने मास घटेको छ, क्यु डेल्टा भन्ने मास घटेको छ। र यो टाइममा चाहिँ तिम्रो चाहिँ भेलोसिटी पनि थोरै चेन्ज हुन्छ भने एजुम गरेर हामीले भेलोसिटी चाहिँ भी प्लस डेल्टा भी, सानो भेलोसिटी चेन्ज हुन्छ, भी प्लस डेल्टा भी हुन्छ भनेर हामीले एजुम गरौँ। यो सिम्पल यति नै हो। यो कुरा बुझ्नुपर्ने कुरा यति नै हो है। यहाँ के अरे केही बुझेन भने भन, यतिसम्म चाहिँ के बुझाउनुपर्छ भने नत्र तिम्रो अबको चाहिँ सिम्पल हाम्रो अबको चाहिँ सिम्पल सिम्प्लिफिकेसन र क्यालकुलेसन मात्र केही छैन। सर एकचोटि सर भनिदिनु न। मैले फेरि एकपल्ट रिपिट गरिदिएँ है त सर भने। यो क्वेसनहरू गाह्रो छ नि यिनीहरू। अब यिनीहरूको सबै न्युमेरिकललाई चाहिँ इच एन्ड इन्डिभिजुअलको लागि चाहिँ त्यो फरक फरक तरिकाले सम्झे जस्तो सम्झिनु पर्ने हुन्छ। तर तरिका त सबै एउटै हो होइन। तर प्र्याक्टिस कम हो भने चाहिँ लगभग हामीले नयाँ हेर्दाखेरि चाहिँ फरक फरक जस्तो देखिन्छ। ल मैले फेरि एकपल्ट भनेँ हेर है। इनिसियल मास एम नट भनेको चाहिँ रकेटको इनिसियल मास कति छ, रकेटको इनिसियल मास एम नट छ। रकेटको इनिसियल मास एम नट छ कुन टाइममा, एट टाइम टी इक्वल टु 0 यसको मास एम नट छ। अब टाइम टी भने अब चाहिँ मास एम नट छ। यो चाहिँ इन्क्लुडिङ सेल एन्ड फ्युल हो। फ्युल र सेललाई दुइटै गरेर चाहिँ मास कति छ, टाइम टी इक्वल टु 0 मा मास चाहिँ एम नट छ। एन्ड फायर भर्टिकल्ली टाइम टी इक्वल टु 0, टाइम टी इक्वल टु 0 मा चाहिँ भर्टिकल्ली फायर गरेको छ। अब फ्युल इज कन्ज्युम्ड एज अ कन्स्ट्यान्ट रेट, फ्युल इज कन्ज्युम्ड एज अ कन्स्ट्यान्ट रेट अफ डिएम बाई डिटी भनेको चेन्ज इन मास भनेको चाहिँ अब एट टाइम टी मास कति हुन्छ भनेको चाहिँ एट टाइम टी
यो कन्स्ट्यान्ट रेटमा छ एट टाइम टी भनेको चाहिँ कन्ज्युम्ड मास भनेको कति हो कन्ज्युम्ड मास भनेको यो चाहिँ कन्ज्युम्ड मास हो नि त कन्ज्युम्ड मास भनेको क्यु इन्टु टी हो यसलाई इन्टिग्रेट गरेर आउन सक्छ है तिमीलाई चाहिँ इन्टिग्रेटै गर्नु मन लाग्छ भने कन्स्ट्यान्ट हो गर्नु परेन क्यु इन्टु डेल्टा टी हो इजिकल टु डिएम हुन्छ यसलाई इन्टिग्रेट गऱ्यो भने डिएम मास कति छ थाहा हुन्छ यो भनेको चाहिँ मास आउँछ हाम्रो क्युटी भनेको चाहिँ तिम्रो चाहिँ क्यु टाइम्स टी हुन्छ प्लस सी लेख्न सकिन्छ तर एट टाइम टी इजिकल टु 0 एम इजिकल टु एम नट छ त्यो चाहिँ हामीले उसको भ्यालु सीको भ्यालु त्यो केही समस्या हुँदैन भनेपछि यहाँनिर के हुन्छ मास भनेको चाहिँ क्यु इन्टु टी आउँछ कि भनेको क्यु इन्टु टी भनेको सिम्पल मास आउँछ भनेको कन्ज्युम मास आउँछ क्यु इन्टु टी भनेको एट टाइम टी चाहिँ क्युटी भनेको चाहिँ कन्ज्युम्ड मास भयो जे भयो भने क्युटी भनेको कन्ज्युम्ड मास भयो अब कन्ज्युम्ड मास क्युटी छ भने यो सिस्टममा कति मास बाँकी छ एट टाइम टी सिस्टममा चाहिँ एट टाइम टी सिस्टममा बाँकी रहेको मास चाहिँ एम नट माइनस क्युटी हो क्युटी भनेको मास कन्ज्युम भइसक्यो र त्यो समयमा त्यो इन्स्ट्यान्टमा चाहिँ भेलोसिटी हामीले कति मानेको छौँ भी मानेको छौँ भने इनिसियल मोमेन्टम कति भयो एम नट माइनस क्युटी टाइम्स भी भयो ल अब इम्पल्स मोमेन्टम प्रिन्सिपलबाट हामीले यहाँनिर अब लाग्ने इम्पल्सको कुरा गर्छौँ के अब यहाँनिर लाग्ने इम्पल्स भनेको के हुन्छ इम्पल्स भनेको फोर्स इन्टु द स्मल एमाउन्ट अफ टाइम हो अब फोर्स भनेको त वेटै छ र स्मल एमाउन्ट अफ टाइम हामीले चाहिँ के मान्यौँ डेल्टा टी मान्यौँ स्मल एमाउन्ट अफ टाइम चाहिँ हामीले डेल्टा टी चाहिँ स्मल एमाउन्ट अफ टाइम मान्यौँ है इम्पल्स लाग्ने टाइमलाई चाहिँ डेल्टा टी भनेर मान्यौँ अहिले भनेपछि के हुने भयो तिम्रो यो डेल्टा टी भनेको चाहिँ थप टाइम हो भनेको यो डेल्टा टीमा पनि तिम्रो के भइरहेछ यहाँतिर मास लस भइरहेछ कति मास लस हुन्छ डेल्टा टीमा क्यु इन्टु डेल्टा टी अनि मास लस हुन्छ तर यो इम्पल्स भनेको त के हो क्यु इन्टु डेल्टा टी नै हो यो डब्लु इन्टु डेल्टा टी नै हो र डब्लु भनेको चाहिँ तिम्रो एम नट माइनस क्युटी इन्टु जी भयो माइनस डेल्टा यो चाहिँ इम्पल्स लागिरहेछ अब यो इम्पल्स लागिसकेपछि तिम्रो नेक्स्ट टाइम चाहिँ कति हो नेक्स्ट टाइम फ्रेम चाहिँ टी प्लस डेल्टा टी भयो यो टी प्लस डेल्टा टीमा त तिम्रो मास फेरि घट्यो नि त पहिला मास कति छ एम माइनस क्युटी थियो पहिला इनिसियली मास र अब चाहिँ तिम्रो थप टाइम डेल्टा टीमा चाहिँ फेरि मास घटेको थियो क्युटी हो भनेपछि क्यु टाइम्स डेल्टा टी चाहिँ तिम्रो मास फेरि घट्यो भनेपछि यो टाइममा चाहिँ तिम्रो यो सिस्टमको मास चाहिँ एम माइनस क्युटी माइनस क्यु डेल्टा टी चाहिँ सिस्टमको मास हुने भयो टी प्लस डेल्टा टीमा भेलोसिटी पनि चेन्ज भइरहेको हुन्छ भेलोसिटीले चाहिँ हामीले भी प्लस डेल्टा भी गरेर मानौँ है हाम्रो यो भेलोसिटी भी भनेको त कुन टाइमको लागि हो टी भन्ने टाइमको लागि हो तर टी प्लस डेल्टा टीको लागि त भेलोसिटी चेन्ज हुनसक्छ है अब त्यो भनेको चाहिँ हामीले भी प्लस डेल्टा भी भनेर अर्को कुनै भेलोसिटी भी प्लस डेल्टा भी भनेर सपोज गरौँ भनेपछि फाइनल मोमेन्टम भनेको चाहिँ सिस्टमको चाहिँ एम माइनस क्युटी माइनस क्यु डेल्टा टी भनेको चाहिँ मास भयो प्लस भेलोसिटी भनेको भी प्लस डेल्टा भी भयो र यो डेल्टा टी जुन समयको रिफरेन्समा चाहिँ हामीले मोमेन्टम चाहिँ इनिसियल मोमेन्टम र फाइनल मोमेन्टम दिइरहेछौँ यो डेल्टा टीमै पनि मास लुज भएको मास जुन बाहिर गइरहेको मास छ त्यो भनेको डेल्टा एम हो यो मास चाहिँ कुन भेलोसिटीले चाहिँ बाहिर गइरहेको छ भने भी इज एब्सोल्युट भेलोसिटी विथ रेस्पेक्ट टु द सराउन्डिङ है विथ रेस्पेक्ट टु हामीले जुन बाहिर बसेर हेर्दाखेरिको रेस्पेक्टमा भयो तिम्रो चाहिँ रकेटको रेस्पेक्टमा होइन रकेटको रेस्पेक्टमा चाहिँ रिलेटिभ भेलोसिटी यु भनेर दिएको छ हामीलाई यो कुरा चाहिँ यति भयो अब चाहिँ कुरा सेम यति नै हो है केही छैन नयाँ चिज चाहिँ मैले अघि नै भनिसकेँ दुई प्रकारको कुरा हो भने यति पछि चाहिँ तिमीले इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउँछ ल इम्पल्स मोमेन्टम प्रिन्सिपल लगायो भने अब त केही पनि छैन इम्पल्स मोमेन्टम प्रिन्सिपल मात्र लगाउने हो ल मैले इम्पल्स मोमेन्टम प्रिन्सिपल लेखेँ एम नट माइनस क्युटी इन्टु भी अब यो माइनस छ किनभने डाउनवर्ड डिरेक्सनमा लागेको छ डब्लुलाई मैले सिधै एम नट माइनस क्युटी जी टाइम्स डेल्टा टी लेखेँ इजिकल टु अब माथिकोलाई पोजिटिभ मान्ने होला माथिलाई पोजिटिभ मान्छे एम नट माइनस क्युटी माइनस क्यु डेल्टा टी है टाइम्स भी प्लस डेल्टा भी भयो अब योलाई चाहिँ नेगेटिभ तलको डिरेक्सनमा चाहिँ नेगेटिभ मान्नु पऱ्यो माइनस डेल्टा एम भी छ माइनस डेल्टा एम भी भयो अब माइनस डेल्टा एम भी भयो अब यो मैले भीलाई पनि थोरै चेन्ज गराउँ जस्तै चाहिँ हाम्रो यो भी भनेको के हो एब्सोल्युट भेलोसिटी हो जस्तै यो मैले जस्तै यहाँनिर माथि चाहिँ के गरिरहेछ रकेट मुभ गरिरहेछ है माथि चाहिँ रकेट मुभ गरिरहेको छ रकेटको भेलोसिटी चाहिँ हामीले भी मानिरहेछौँ है एट टाइम टी है एट टाइम टीको कुरा गरेको मैले रकेटको भेलोसिटी चाहिँ भी मानिरहेको छु मैले अब चाहिँ यो यु भनेको चाहिँ अर्को चाहिँ यसको चाहिँ के हो तिम्रो चाहिँ एक्सपेल भएको मासको भेलोसिटी भी हो होइन अब यु भनेको चाहिँ रिलेटिभ भेलोसिटी अफ फ्युल विथ रेस्पेक्ट टु रकेट भयो यो रिलेटिभ भेलोसिटी अफ फ्युल विथ रेस्पेक्ट टु रकेट
भनेको चाहिँ यो यु भनेको चाहिँ तिम्रो के हुने भयो रिलेटिभ भेलोसिटी चाहिँ तिम्रो दुईटा अपोजिट डिरेक्सनमा छन् मैले अस्ति पनि तिमीलाई कन्जर्भेसन लिनियर मोमेन्टम गराउनलाई भनेको थिएँ दुईटा अपोजिट डिरेक्सनमा छ भने प्लसै लेख्न मिल्छ केही समस्या हुँदैन यो भी प्लस भी लेख्न मिल्छ भी प्लस भी नै लेख्न मिल्छ बुझ्दैनौँ भनेदेखि चाहिँ हामीले डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ मान्यौँ भने खासमा हुन चाहिँ यो चाहिँ हुनुपर्ने चाहिँ तिम्रो भेक्टर नोटेसनमा चाहिँ के हो भी माइनस भी हो भनेपछि मैले चाहिँ अब डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ माने है त ल अहिले डाउनवर्ड पोजिटिभ मान्यो भनेदेखि चाहिँ यु पनि डाउनवर्ड डिरेक्सनमा आउने भयो अब यो भी भनेको डाउनवर्ड डिरेक्सनमा पोजिटिभ छ माइनस भी भनेको अपर डिरेक्सनमा छ माइनस हुनुभयो यस्तो चाहिँ तिम्रो भी प्लस भी हुन्छ अथवा यो पनि धेरै बुझ्नु पऱ्यो मैले तिम्रो चाहिँ रिलेटिभ भेलोसिटी चाहिँ तिम्रो खासमा कोलिजन कोएफिसिएन्ट अफ रेस्टिट्युसनमा एकदम डिटेलमा भनेको छु त्यहाँनिर के भनेको छु भनेपछि दुईवटा अपोजिट डिरेक्सनमा मुभ गरिरहेको चाहिँ छ भने त्यसको रिलेटिभ भेलोसिटी सम हुन्छ भनेपछि चाहिँ तिम्रो भी प्लस भी हुन्छ है भी कति हुँदो रहेछ भी भनेको सिम्पल यु माइनस भी हुँदो रहेछ है भी भनेको यु माइनस भी हुँदो रहेछ तिम्रो चाहिँ यो भीको ठाउँमा चाहिँ सिधै यु माइनस भी लेख्दै हुन्छ है तिम्रो चाहिँ यो यसरी डिराइभ गरिराख्नु पनि पर्दैन सिम्पल भी भनेको भी यु माइनस भी हो भनेर लेखिदिए हुन्छ मैले तिमीलाई चाहिँ बुझाइदिएको कसरी हो भनेर यसलाई चाहिँ अर मैले तल लेख्छु त्यहाँ लेख्दिनँ अर ल हेर त सिम्प्लिफाई गर्दा एम नट माइनस क्युटी भी माइनस जी एम नट माइनस क्युटी डेल्टा टी इजिकल टू मैले एम नट माइनस क्युटीलाई छुट्याउँछु है एम नट माइनस क्युटी टाइम्स भी है एउटा अनि अर्को चाहिँ प्लस एम नट माइनस क्युटी टाइम्स डेल्टा भी है म्हणजे अब माइनस क्युटी बाँकी छ है माइनस क्यु भी टाइम्स डेल्टा टी भयो अब क्युटी टाइम्स भी भयो अब चाहिँ माइनस हामीले यो डबल सानो यो डबल आयो भनेदेखि चाहिँ त्यसलाई नेग्लेक्ट गर्नुहुन्छ डेल्टा टी इन्टु डेल्टा बी डबल आयो नि भनेको यो सानो एलिमेन्टको इन्फाइनाइटेसिमली सानो एलिमेन्टको स्क्वायरमा आयो डबल पावरमा आयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सकिन्छ मैले नेग्लेक्ट गरिदिएँ क्यु इन्टु डेल्टा टी इन्टु डेल्टा बी भन्ने चिजलाई नेग्लेक्ट गरिदिएँ अब माइनस डेल्टा एम आयो भी भनेको थियो भी भनेको यु माइनस भी हो हेर त यो टर्म काटिएला एम नट माइनस क्युटी भी र एम नट माइनस क्युटी भी यो काटिन्छ यो काटिन्छ सिम्प्लिफाई गर तिमी पनि गर सँगसँगै मैले सिम्प्लिफाईको कुरा मात्र केही छैन अब के भन्नुभयो माइनस जी एम नट माइनस क्युटी टाइम्स डेल्टा टी इजिकल टू चाहिँ अब हाम्रो के बाँकी रहने भयो यहाँ एम नट माइनस क्युटी एम नट माइनस क्युटी डेल्टा भी बाँकी रह्यो है अब चाहिँ यहाँनिर क्यु इन्टु डेल्टा टी यो डेल्टा एम भनेको नि क्यु इन्टु डेल्टा टी नै हो है भनेको छ नि माथि है डेल्टा एम चेन्ज इन मास भनेको सानो मास भनेको थियो क्यु इन्टु डेल्टा टी नै हो त्यसलाई हामीले क्यु इन्टु डेल्टा टीलाई लेख्न सकिएला त्यसलाई थोरै एडिट गरौँ त डेल्टा एमलाई एडिट गर्नु पर्दैन क्यु इन्टु डेल्टा टीलाई चाहिँ एडिट गर्दा क्यु यु हुन्छ जस्तै यो चाहिँ क्यु तिम्रो यो क्यु इन्टु डेल्टा टी टाइम्स भी भयो एउटा है यो टर्म चाहिँ है माइनस यो सेकेन्ड टर्म चाहिँ के हुन्छ डेल्टा एम टाइम्स यु हुन्छ प्लस चाहिँ डेल्टा एम टाइम्स भी हुन्छ है यो डेल्टा एम भनेको क्यु इन्टु डेल्टा टी नै हो माथि हेर त यो डेल्टा एम भनेको क्यु इन्टु डेल्टा टी नै हो यसलाई चाहिँ काट्न सकेर तिमीले डेल्टा एम टाइम्स युलाई मात्र राख्न सक्छौ डेल्टा एम टाइम्स यो भनेको क्यु इन्टु डेल्टा टी मात्र बाँकी रहने भयो होइन यो मात्र बाँकी रहने भयो यो डेल्टा एमलाई क्यु इन्टु डेल्टा टी लेखेर चाहिँ तिमीले एकपल्टलाई लेखौँ न त फेरि किन एकपल्ट गर्ने होइन लेख तिमी यहीँ काट्दा हुन्छ है मैले चाहिँ थोरै लेखिदिएँ एम नट माइनस क्युटी गर है सँग तिमीले भने डेल्टा टी इजिकल टु यो के हुने भयो एम नट माइनस क्युटी टाइम्स डेल्टा भी भयो माइनस क्यु इन्टु डेल्टा टी भी मैले सबैलाई क्यु इन्टु डेल्टा टी गरेँ डेल्टा भनेको क्यु इन्टु डेल्टा टी यु प्लस क्यु इन्टु डेल्टा टी भी यो र यो काटियो भने अब यो डेल्टा टीलाई चाहिँ डिभाइड गरिदिउँ सबैतिर अनि हामीले यो डेल्टा भी डेल्टा टीलाई चाहिँ डी भी डी टी लेखिदिउँ सिम्पल टेन्स टु जेरो गरिदिउँ त्यहाँ लेखेर पनि हुन्छ माथि ल्याङ्ग्वेजमा चाहिँ के लेख भने डिभाइडिङ थ्रु बाई डिभाइडिङ by delta t and letting delta t tends to 0 है यो नलेखिकन सिधै गर्दा पनि त्यस्तो खासै समस्या चाहिँ हुँदैन है ल थोरै एक्सपान्सन गरौँ त डिभाइडिङ डेल्टा टी गरेपछि यो फर्स्ट टर्म के आयो माइनस जी
एम नट माइनस क्युटी मात्र आउँछ इजिकल टु सेकेन्ड टर्म चाहिँ अब एम नट माइनस क्युटी अब डेल्टा भी बाई डेल्टा टी आयो डेल्टा भी बाई डेल्टा टीलाई के गर्न सकिन्छ हामीले डिभी बाई डिटी लेख्न सकिन्छ यो डेल्टा टी टेन्स टु जेड लेखेपछि यो नलेखिकन सिधै डिभी बाई डिटी लेखिदियो भने केही फरक त्यस्तो चाहिँ पर्दैन है माइनस अब चाहिँ तिम्रो यो क्यु यु हुने भयो डेल्टा टीले त हामीले डिभाइड गरिसक्यो हाम्रो चाहिँ अब यो इक्वेसन आयो अब डिभी बाई डिटीको टर्ममा आयो भने चाहिँ हामीलाई निकाल्नुपर्ने के हो भेलोसिटी हो भी भनेपछि अब यसलाई चाहिँ के भ्यारिएबल सेपरेट गरेर हुन्छ कि के गरेर हुन्छ तिमीले चाहिँ के निकाल्नु पऱ्यो यो भेलोसिटी निकाल्नु पऱ्यो अब यहाँनिर चाहिँ फेरि अब के छ हाम्रो कुरा तिम्रो भेलोसिटी भी निकाल्नुपर्ने कुरा छ है अब यो भेलोसिटी भी निकाल्नको लागि चाहिँ इन्डिकेट गर्नुपर्ने होला अब इन्डिकेट कसरी गर्छौ तिम्रो चाहिँ हेर त तिम्रो चाहिँ यहाँ भेलोसिटी यो टाइम चाहिँ तिम्रो यहाँ एम नट माइनस क्युटी यहाँनिर टाइम छ एम नट माइनस क्युटी यहाँनिर पनि टाइम छ है अब सेपरेट गर्नुपर्ने छ भेलोसिटीलाई चाहिँ यहाँनिर अब यसलाई कसरी गर्ने ल यसलाई इन्डिकेट गर्न ट्राई गर त लेख त र आफै पनि ट्राई गर आफू गर्दै गर्दा पनि हुन्छ स्क्रिन नहेरिकन आफूले गरेर पछि चाहिँ म यहाँ गरेको पनि हेर्दा हुन्छ म त एकछिन ट्राई गरेर त के इन्टिग्रेट गर्ने ट्राई गरेर त्यसलाई चाहिँ डिभी र डिटीलाई चाहिँ तिम्रो भ्यारिएबल सेपरेट गरेर चाहिँ इन्टिग्रेट गर्ने ट्राई गरेर त कतिसम्म पुग्दो रहेछ हामी यो टर्मको इन्टिग्रेसन कसैले गर्न सक्छ भन्दा कति हुन्छ हाम्रो टीको रेस्पेक्टमा त हामीले डिफरेन्सियल इन्टिग्रेट गर्नुपर्ने टीको रेस्पेक्टमा माथि क्युयु बाई एम नट माइनस क्युटी आइरहेको छ भनेको त्यो हाम्रो भेरिएबल चाहिँ कहाँनिर आइरहेछ यो न्युमिनेटरमा चाहिँ त्यही पनि दोस्रो टर्ममा चाहिँ आइरहेछ यस्तोको इन्टिग्रेसन कति हुन्छ कसैलाई थाहा छ यसको इन्टिग्रेसन कति हुन्छ लगमा आउँछ है कसैलाई के थाहा छ कसरी गर्ने हो हामीले यसरी गरेको 11 मा चाहिँ जस्तो यस्तो खालको इन्टिग्रेसन आयो भने अहिले तिम्रो सिधै लेख्न मिल्छ है सिधै लेख्न मिल्छ तिमी चाहिँ सक्छौ भने नत्र चाहिँ हामीले चाहिँ कस्तो गरेको -1/q अनि log m नट माइनस qt हुन्छ यो चीज भनेको चाहिँ तिम्रो यो डिनोमिनेटरलाई चाहिँ y मान्यो भने अथवा के मान्यो भने लेट चाहिँ तिम्रो चाहिँ m नट माइनस qt इज इक्वल टु y गरिदियो भने तिम्रो चाहिँ dy भने के आउँछ
एम नटको त तिम्रो एम नट त कन्स्ट्यान्ट हो भनेको चाहिँ डिवाई भनेको चाहिँ माइनस के छ क्यु त कन्स्ट्यान्ट हो हैन र क्यु त कन्स्ट्यान्ट हो होइन सरी है हाम्रो टीमा छ हैन यसको चाहिँ गऱ्यो भने क्यु चाहिँ तिम्रो बाहिर आउने भयो कन्स्ट्यान्टै हुन्छ डिटी हुन्छ के भनेको तिम्रो चाहिँ यस्तो हुने भयो के हुन्छ माइनस क्यु सरी यो भनेको चाहिँ एम नट त कन्स्ट्यान्ट 0 भएर माइनस क्यु डिटी हुन्छ भनेपछि अब चाहिँ तिम्रो यसमा सब्स्टिट्युट गर्यो भने 0 देखि टी सम्म सब्स्टिट्युट गर्यो भने माथि क्यु माथि के छ हेर्दा हामीसँग क्यु डिटी छ है त्यो क्यु डिटीलाई चाहिँ के लेख्न सकिन्छ यो अगाडि माइनस लेखेर माइनस क्यु डिटी लेख्न सकिन्छ यसलाई माथिकोलाई चाहिँ यो डिटीले मल्टिप्लाई गर्दा के अनि तलको चाहिँ चिज के हो एम नट माइनस क्युटी भनेको वाइ हो यो भनेको चाहिँ तिम्रो चाहिँ 0 देखि टी सम्म माइनस तिम्रो यु चाहिँ यु भयो माथि डिवाई बाई वाइ आयो यो माइनस यु कन्स्ट्यान्ट बाहिर आउँछ अझ यो डिवाई भनेको के चाहिँ एलएन वाइ आउँछ भनेपछि माइनस यु एलएन वाइ भनेको त्यो एलएन एम नट माइनस क्युटी हुने भयो भनेपछि भ्यालु चाहिँ यति आउँछ है यसरी गर्ने अब मैले फुल गरिदिउँ कि अब यति गरे बुझ्छौ तिमीले अब मिलाएर ल्याएको गर फुल गरिदिनु पर्ने भने पनि यता हेर यसरी गर्ने भनेको कसरी गर्नुपर्ने भने हेर्नुपर्छ मन बुझ्न मन छ भने राइट साइडमा हेर तर तिम्रो सोलुसनमा चाहिँ सबै चाहिँदैन तिमीले सिधै नै लेख्न सक्छौ यसले चाहिँ यसको चाहिँ इन्टिग्रेसन चाहिँ तिम्रो यो फर्स्ट टर्मको इन्टिग्रेसन के हुँदैछ माइनस यु एलएन एम नट माइनस क्युटी सिम्पल त्यो हाम्रो 11-12मा तिमीले चाहिँ त्यो प्रिभियसमा पनि पढ्यो होला कुनै पनि डिनोमिनेटरको चाहिँ डिफ्रेन्सिएसन चाहिँ न्युमिनेटरमा छ भने त्यसको एन्सर चाहिँ सिधै लगमा हुन्छ तर डिनोमिनेटरको एन्सर चाहिँ न्युमिनेटरमा छ त चाहिँ हाम्रो साइन चाहिँ मिलेको छैन त्यहाँ प्लस छ नेगेटिभमा आयो यसको न्युमिनेटर भन्यो भने चाहिँ त्यसको एन्सर चाहिँ माइनस हुन्छ यो त कन्स्ट्यान्ट हो न्युमिनेटरमा क्युडिटी छ त्यो चाहिँ यस्तो छ माइनस जीको त सिम्पल जिटी हुने भयो माइनस जीको सिम्पल जिटी हुने भयो यो टी इक्वल टु 0 देखि टीसम्म अब राख यता भिजको यसको त भ्यालु भी नै भ्यालु यसको सिम्पल भी मात्र भयो के समस्या भएन अब राख्दा चाहिँ के आउने भयो तिम्रो भने एकपल्ट टाइम टी इक्वल टु टी राख अर्को टाइम टी इक्वल टु 0 राख भनेपछि चाहिँ माइनस यु एलएन एम नट मात्र हुने भयो यहाँनिर माइनस जिटी अब होल माइनस गर्नु पऱ्यो फेरि 0 राख्नु पऱ्यो माइनस यु एलएन सरी अघि चाहिँ माइनस क्युटी राख्नुपर्छ है पहिला चाहिँ टी राख्नु पऱ्यो यहाँ एम नट माइनस क्युटी भयो माइनस जिटी भयो अब चाहिँ माइनस यु भयो है माइनस यु चाहिँ के छ भनेपछि सेकेन्डमा 0 राखौँ एलएन एम नट भयो अब यो सेकेन्ड 0 राख्दा त के समस्या छैन सबै त्यो हराइहाल्छ अब इजिकल टु यो के भयो तिम्रो यु कन्स्ट्यान्ट आयो एलएन एम नट यो पोजिटिभ छ माइनस एलएन एम नट माइनस जिटी यो नेगेटिभ छ माइनस जिटी चाहिँ फेरि नेगेटिभ छ अब यसलाई थप के लेख्न सक्छ के हाम्रो हेर त यु एलएन एम नट माइनस यो भने कसरी लेख्न सकिन्छ यु एलएन एम नट डिभाइडेड बाई एम नट माइनस क्युटी यो जिटी होइन क्युटी है जिटी माइनस यहाँनिर जिटी भयो यो चाहिँ तिम्रो एन्सर हो है भेलोसिटी एट एनी पोइन्ट भनेको चाहिँ यति भयो यसलाई चाहिँ मिटर पर सेकेन्डमा आन्सर छ यो भनेको यो इन्टिग्रेसनहरू तर यहाँनिर डिफ्रेन्सिएसन पनि अलिकति यहाँ अलिकति बुझ्ने पर्ने छ इन्टिग्रेसन पनि बुझ्नुपर्ने थियो तिम्रो सबै सिस्टम अफ पार्टिकलमा न्युमेरिकल यस्तै छ तिम्रो चाहिँ प्रत्येक नयाँ क्वेसन हेऱ्यौ भने अब यस्तै चिजहरू आइरहेको हुन्छ त्यही भएर चाहिँ अब कुरा चाहिँ यति नै छ यस्तै छ नयाँ चिज केही छैन यहाँनिर अब सबै कुरा गर्न सकिन्छ हामीले यति गरिसकेपछि प्र्याक्टिस तिमीले गर्यौ भने तर अब सिस्टम अफ पार्टिकलमा चाहिँ रेगुलर